कस 15 को भ्यालु चाहिँ हामीले कसरी निकाल्ने त कस 15 हामीले यसरी सोधिराख्या हुन्छ यसले अलिकति स्ट्यान्डर्ड तरिकाले सोध्ने भनेको चाहिँ द भ्यालु अफ कस 15 भनेर यसरी सोच्छ सो हामीले विभिन्न अप्सनहरु यहाँ यसरी दिन्छ सी यसरी अनि त्यसरी डी दिइराख्या हुन्छ अब यसको भ्यालु भनेको के हुन्छ भन्दाखेरि यहाँ विभिन्न अप्सनहरु चाहिँ जे पनि हुन सक्छ तर एउटा अप्सन चाहिँ राइट अप्सन हुन्छ सो 3 प्लस 2 त्यसै गरी डिवाइडेड रुट 2 छ त्यसै गरी रुट 3 प्लस 1 2 रुट 2 छ त्यसै गरी रुट 3 प्लस 4 यो भनेको डिवाइडेड 2 रुट 2 छ त्यसै गरी भनेको रुट 3 प्लस 1 2 मात्र छ अब यस्तो खालको हामीले विभिन्न अप्सनहरु दिइराख्या हुन्छ अब यो कसरी निकाल्ने त भन्दाखेरि यो पनि हामीले जुन यो भन्दा अगाडि sin 15 को हामीले निकाल्नको लागि जुन तरिका अपनायो यहाँ पनि हामीले त्यही तरिका चाहिँ अपनाउने हो सो यो भनेको के हो त भन्दाखेरि cos 15 भनेको हामीले के पनि लेख्न सकिन्छ भन्दाखेरि cos 45 माइनस 30 यसरी पनि लेख्न सकिन्छ 45 बाट 30 घटाउँदाखेरि हुने भनेको के त भन्दाखेरि 15 नै हो सो अब हामीलाई के थाहा छ त भन्दाखेरि cos a minus b को फर्मुला के हो त cos अलिकति यता लेख्छु म cos a minus b को फर्मुला के हो त भन्दाखेरि यसको फर्मुला के छ त भने cos a cos b अब cos को केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माइनस हुँदाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लस हुन्छ सो cos a cos b भइसकेपछि अब बाँकी भनेको sin a sin b अब cos a भनेको के हो त भन्दाखेरि cos 45 अब cos 45 को भ्यालु के हो त भन्दाखेरि तपाईले थाहा नै छ यो भनेको 1/√2 हुन्छ अनि त्यसरी cos a भो cos b भनेको cos 30 हो अब cos 30 को भ्यालु के हो त भन्दाखेरि त्यो पनि तपाईले थाहा छदैछ √3/2 हुन्छ अब यो प्लस को प्लस यो प्लस को प्लस अब sin a भनेको के छ त भन्दाखेरि sin 45 अब sin 45 को भ्यालु कति हुन्छ त्यो तपाईलाई थाहा छदैछ त्यो भनेको 1/√2 हुन्छ त्यसैगरी sin b भनेको sin 30 sin 30 को भ्यालु भनेको तपाईलाई थाहा छदैछ त्यो भनेको 2 हुन्छ सो अब तपाईले के गर्नुस् भन्दाखेरि यो भनेको 2√2 यसरी एलसीएम लिनुस् यसमा पनि 2√2 यसमा पनि 2√2 भएको हुनाले यहाँ जे जे छ तपाईले त्यही लेख्नुस् त्यो भनेको √3 प्लस 1 हुन्छ अब यो भ्यालुसँग मिल्ने अप्सन कुन छ त भनेर तपाईले यहाँ हेर्नु भयो भने सायद यो भनेको बी मा मिलिराख्या छ हाम्रो सो हामीले यसरी बी लाई ठीक लाउने हो सो यो तरिकाले तपाईले कहिलेकाही cos 15 को भ्यालु के हो भनेर सोध्यो भने चाहिँ तपाईले यसरी चाहिँ यसको चाहिँ राइट आन्सर चाहिँ निकाल्न सक्नुहुन्छ